यो भिडियोमा चाहिँ फुड प्रिजर्भेसन बाई डिहाइड्रेसनको न्युमेरिकल कसरी गर्ने त्यो हेर्न गइरहेको छौँ। यहाँ हामीसँग क्वेसन छ, यो क्वेसन छ। अब यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ त्यो हेरौँ। हामीसँग एउटा क्यारोट छ अरे हाम्रो, र यो क्यारोटको मोइस्चर कन्टेन्ट चाहिँ 86% छ अरे। अब यो क्यारोटलाई चाहिँ हामीले डिहाइड्रेसन गरेर यसको फाइनल मोइस्चर कन्टेन्ट चाहिँ हामी 7.89% बनाउँछौँ अरे। अब यो डिहाइड्रेसन गरेको क्यारोटको थोरै स्याम्पल लिएर चाहिँ हामी त्यसलाई रिहाइड्रेसन टेस्ट गर्छौँ अरे, र त्यो रिहाइड्रेसन टेस्ट गर्दाखेरि हाम्रो रिहाइड्रेसन गरेको क्यारोटको चाहिँ वेट 65 ग्राम आउँछ अरे, र त्यसको मोइस्चर कन्टेन्ट चाहिँ 85.83% आउँछ अरे, होइन। भनेपछि अब हाम्रो क्यारोटको कोफिसिएन्ट अफ रिहाइड्रेसन र रिहाइड्रेसन रेसियो चाहिँ कति आउँछ भनेर यो न्युमेरिकलमा हामीले निकाल्नु पर्नेछ। कोफिसिएन्ट अफ रिहाइड्रेसन निकाल्नको लागि हामीसँग फर्मुला चाहिँ RW × 100 - M0 / 100 × DW - WMC भन्ने हामीसँग यो फर्मुला छ। अब यसमा भएको यो RW भनेको चाहिँ वेट अफ रिहाइड्रेटेड स्याम्पल हो, M0 भनेको मोइस्चर कन्टेन्ट बिफोर ड्राइङ, DW भनेको वेट अफ मेटेरियल ड्राई मेटेरियल टेकन फर रिहाइड्रेसन हो, र यो DW - WMC लाई चाहिँ हामीले वेट अफ ड्राई मेटेरियल पनि भन्न मिल्छ। यानि कि यो DW - WMC भनेको चाहिँ यो हामीले जुन एप्पललाई रिहाइड्रेसन गरेका छौँ नि, अब यो रिहाइड्रेसन गरेको स्याम्पलको चाहिँ ड्राई मेटेरियलको वेट कति हो त्यसलाई नै हामी DW - WMC लेख्न सक्छौँ। अब त्यसको वेट कति हो त हेरौँ। यो हामीले रिहाइड्रेसन गरेको एप्पलको मोइस्चर कन्टेन्ट चाहिँ 85.83% हो अरे। भनेपछि मोइस्चर भनेको हामीले रिहाइड्रेसन गरेको एप्पलमा चाहिँ 85.83% चाहिँ पानी छ अरे भनेको। अब योदेखि बाँकी जुन पर्सेन्ट छ त्यो चाहिँ ड्राई मेटेरियलको वेट हुने भयो नि त। हामीसँग 85.83% पानी छ अरे हामीले, होइन, रिहाइड्रेसन गरेको क्यारोटमा भने हामीसँग बाँकी ड्राई मेटेरियल कति हुने भयो भन्दाखेरि अब टोटल भनेको हामीसँग 100% हुन्छ मेटेरियल, र अब हामीसँग मेटेरियल 100% हुन्छ र हामीलाई हाम्रो रिहाइड्रेसन स्याम्पलमा चाहिँ 85.83% चाहिँ पानी छ अरे। भनेपछि हाम्रो ड्राई मेटेरियलको पर्सेन्ट कति हुने भयो भन्दाखेरि 14.17% चाहिँ हामीसँग ड्राई मेटेरियल छ रिहाइड्रेसन गरेको स्याम्पलमा। भनेपछि 14.17% कतिमा भन्दाखेरि 65 ग्राम हो नि त। हामीले रिहाइड्रेसन गरेको स्याम्पलको वेट 65 ग्राम हो। भनेपछि 14.17% अफ 65 ग्राम भनेको 9.2105 ग्राम हो नि। यो चाहिँ हाम्रो रिहाइड्रेसन गरेको एप्पलको ड्राई मास हो। भनेपछि अब यो भ्यालुलाई चाहिँ अब हामी फर्मुलामा लाउँ है, कोफिसिएन्ट अफ रिहाइड्रेसनको फर्मुलामा। अब हामीसँग RW यानि कि रिहाइड्रेसन गरेको स्याम्पलको वेट भनेको चाहिँ हामीलाई 65 ग्राम दिएको छ, होइन। 65 × 100 माइनस M0 भनेको चाहिँ ड्राई गर्नुभन्दा अगाडिको मोइस्चर कन्टेन्ट, यानि कि सुरुमा कति मोइस्चर कन्टेन्ट थियो भन्दाखेरि हामीसँग सुरुमा 86% थियो, त्यही यहाँ 86 हाल्ने, बाई 100 × DW - WMC भनेको हामीले रिहाइड्रेट गरेको स्याम्पलको ड्राई मेटेरियलको वेट चाहिँ कति हो त्यसलाई हामी लेख्न सक्छौँ यति भनेको हाम्रो कति आयो भन्दाखेरि 9.2105 ग्राम आएको छ, त्यही यहाँ हालेको। र अब हाम्रो कति आउने रहेछ कोफिसिएन्ट अफ रिहाइड्रेसन भन्दाखेरि 0.988। अब यहाँ हाम्रो कोफिसिएन्ट अफ रिहाइड्रेसन त आयो नि त। अब हामीलाई अर्को के सोधेको छ भन्दाखेरि रिहाइड्रेसन रेसियो निकाल्नु भनेर सोधेको छ। अब हामीसँग रिहाइड्रेसन रेसियो निकाल्ने फर्मुला भनेको चाहिँ वेट अफ रिहाइड्रेटेड स्याम्पल बाई वेट अफ ड्राइड मेटेरियल टेकन फर रिहाइड्रेसन हो। अब हामीसँग वेट अफ रिहाइड्रेटेड स्याम्पल भनेको 65 ग्राम छ, होइन, क्वेसनमै दिएको छ। तर अब वेट अफ ड्राई मेटेरियल टेकन फर रिहाइड्रेसन भनेको हामीले यो 7.89% मोइस्चर कन्टेन्ट भएको कति स्याम्पल लिएको हो रिहाइड्रेसन गर्नको लागि, त्यो हो क्या। भनेको अब यो ड्राई गरेको या डिहाइड्रेटेड गरेको स्याम्पलमा चाहिँ 7.89% मोइस्चर कन्टेन्ट छ अरे। भनेको बाँकी त यसको ड्राई मास हुने भयो नि त, होइन, बाँकी पर्सेन्ट यानि कि 100 माइनस 7.89 भनेको 92.11% त यो
डिहाइड्रेसन गरेको स्याम्पलको ड्राई मास हुने भयो। अब हामीले रिहाइड्रेसन गरेको स्याम्पलको ड्राई मास अघि हामीले निकालिसकेको छौँ नि त होइन। अब यो ड्राई मास चाहिँ हामीले कहाँदेखि लिएको हो भन्दाखेरि यो डिहाइड्रेसन गरेको स्याम्पलबाट ड्राई मास आउने भयो। र जहिले पनि ड्राई मास चाहिँ कन्सटेन्ट हुन्छ क्या, मोइस्चर कन्टेन्ट मात्र तलमाथि हुने हो, ड्राई मास जहिले कन्सटेन्ट हुन्छ। अब यदि हामीले रिहाइड्रेसन गरेको स्याम्पलमा 9.2105 ग्राम ड्राई मास छ भने त्यो ड्राई मास त अब यो होइन सुरुको डिहाइड्रेटेड स्याम्पलबाट आएको हो नि त। भनेपछि हामीले के लेख्न पाउँछौँ भन्दाखेरि 92.11% अफ यक्स भनेको चाहिँ हाम्रो 9.2105 ग्राम अरे। कसरी भन्दाखेरि हामीलाई यक्सको भ्यालु थाहा छैन नि त, हामीले कति वेट लिएको हो थाहा छैन, तर त्यसको 92.11% जुन यसको ड्राई मासको यो पर्सेन्टेज हो नि, त्यसको वेट चाहिँ 9.2105 ग्राम आउँछ अरे। भनेपछि अब त्यसको होइन त्यो ड्राई गरेको स्याम्पलको हामीले कति वेट लिम चाहिँ हामी यसरी निकाल्न सक्छौँ। अब यो सल्भ गर्ने यसको भ्यालु आउँछ जुन चाहिँ हामीले डिहाइड्रेसन गरेको स्याम्पललाई चाहिँ रिहाइड्रेसन गर्नको लागि लिएको त्यसको वेट हो। र त्यो वेटको स्याम्पललाई चाहिँ हामीले रिहाइड्रेसन टेस्ट गरेका छौँ नि त। त्यो वेट भन्नाले चाहिँ हाम्रो कति आउने रहेछ भन्दाखेरि नियरली इक्वल टु 10 ग्राम आउने रहेछ। अब हाम्रो यहाँ हामीले रिहाइड्रेसन गर्नको लागि लिएको ड्राई मेटेरियलको वेट पनि आइसक्यो 10 ग्राम। हामीसँग अब रिहाइड्रेटेड स्याम्पलको वेट पनि क्वेसनमै दिएको छ 65 ग्राम। भनेपछि अब हाम्रो रिहाइड्रेसन रेसियो आउने भयो नि त। 65/10 गर्दाखेरि 6.5:1 चाहिँ हाम्रो रिहाइड्रेसन रेसियो आउने भयो। यसरी चाहिँ हामी यो न्युमेरिकललाई गर्छौँ। अब हामी अर्को न्युमेरिकल हेरौँ। अब यो क्वेसनमा के दिएको छ र यहाँबाट हामीले के निकाल्नु पर्ने छ हेरौँ। हामीलाई चाहिँ 500 केजी एप्पल दिएको छ अरे र यो 500 केजी एप्पलको मोइस्चर कन्टेन्ट चाहिँ 86% छ अरे। अब यो एप्पललाई चाहिँ हामीले क्रस फोटोनिल डायरमा पठाएर चाहिँ हामीले डिहाइड्रेसन गर्छौँ अरे र डिहाइड्रेसन गरिसकेपछि यो 500 केजी एप्पलको वेट चाहिँ घटेर अब 76 केजी हुन्छ अरे। अब यो 76 केजी एप्पलबाट चाहिँ हामीले 9.21 ग्राम ड्राई मेटेरियल भएको स्याम्पल चाहिँ लिन्छौँ अरे र त्यसलाई चाहिँ हामीले रिहाइड्रेसन टेस्ट गर्छौँ अरे। र अब रिहाइड्रेसन टेस्टमा चाहिँ त्यो स्याम्पललाई रिहाइड्रेसन गर्दाखेरि त्यो स्याम्पलको वेट चाहिँ अब 65 ग्राम आउँछ अरे भने। अब यो स्याम्पलको रिहाइड्रेसन रेसियो, कोएफिसिएन्ट अफ रिहाइड्रेसन र पर्सेन्ट अफ मोइस्चर कन्टेन्ट इन रिहाइड्रेटेड प्रोडक्ट निकाल्नु भनेर हामीलाई यो क्वेसनमा सोधेको छ। अब यो क्वेसनलाई हामी कसरी गर्ने हेरौँ। अब हाम्रो ड्राई मेटेरियलको वेट त सधैँ कन्सटेन्ट हुन्छ नि त, घटबड हुने भनेको यही मोइस्चर कन्टेन्ट मात्र हो क्या। अब हाम्रो यो 500 केजी एप्पलमा चाहिँ 86% मोइस्चर कन्टेन्ट छ अरे। भनेपछि बाँकी 14% त यसको ड्राई मेटेरियल हुने भयो नि त। भनेपछि 14% अफ 500 केजी भनेको चाहिँ हाम्रो ड्राई मेटेरियलको वेट हुने भयो। भनेपछि 14/100 × 500 गर्दाखेरि हाम्रो ड्राई मेटेरियलको वेट कति आउने भयो भन्दाखेरि 70 केजी आउने भयो। अब हामीलाई यहाँ क्वेसनले के सोधेको छ भन्दाखेरि रिहाइड्रेसन रेसियो निकाल्नु भनेर सोधेको छ। अब रिहाइड्रेसन रेसियो निकाल्ने फर्मुला भनेको त वेट अफ रिहाइड्रेटेड स्याम्पल बाई वेट अफ ड्राई मेटेरियल टेकन फर रिहाइड्रेसन हो नि। यानि कि अब रिहाइड्रेसन गरेको स्याम्पलको वेट यानि कि 65 ग्राम त दिएको छ, तर रिहाइड्रेसन गर्नको लागि युज गरेको स्याम्पलको वेट त दिएको छैन नि त। उसको ड्राई मेटेरियलको वेट मात्र दिएको छ, तर उसको वेट त हामीलाई दिएको छैन जुन चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। त्यसको लागि फर्स्टमा हामीले यिनीहरू गरेर चाहिँ हामी निकाल्न सक्छौँ क्या। अब हामीले ड्राई मेटेरियल 500 केजी एप्पलमा चाहिँ कति ड्राई मेटेरियल थियो हामीले त्यो निकाल्यौँ 70 केजी है। अब यो ड्राइङ टनेलमा पठाइसकेपछि हाम्रो 500 केजी एप्पलको वेट चाहिँ अब 76 केजी हुन्छ अरे होइन। भनेपछि यो 76 केजी एप्पलमा पनि ड्राई मेटेरियलको वेट त अब 70 केजी हुने भयो नि त, किनकि हाम्रो ड्राई मेटेरियलको वेट कन्स्टेन्ट हुन्छ।
भने 1 केजी ड्राई मेटेरियलमा चाहिँ अब 76/70 केजी डिहाइड्रेटेड एप्पल हुने भयो हैन। भनेपछि 1 ग्राम ड्राई मेटेरियलमा चाहिँ 76/70 इन्टु 1000 गर्दा काटिन्छ 76/70 ग्राम अफ डिहाइड्रेटेड एप्पल हुने भयो। हाम्रो यो 9.21 ग्राम ड्राई मेटेरियलमा चाहिँ 76/70 इन्टु 9.21 ग्राम अफ डिहाइड्रेटेड एप्पल हुने भयो। हामीले यहाँ चाहिँ युनिटरी मेथड लगाइरहेको छौँ क्या, भनेको 10 ग्राम अफ डिहाइड्रेटेड एप्पल हुने रहेछ। भनेको हामीले चाहिँ यो 76 केजी एप्पल जुन डिहाइड्रेटेड एप्पल छ नि, यहाँबाट चाहिँ हामीले 10 ग्राम चाहिँ स्याम्पल चाहिँ रिहाइड्रेसन टेस्ट गर्नको लागि युज गरेको रहेछौँ। र त्यो 10 ग्राम स्याम्पलको हैन 10 ग्राम स्याम्पलको ड्राई मेटेरियलको वेट चाहिँ 9.21 ग्राम रहेछ हैन। अब हामी रिहाइड्रेसन रेसियो निकाल्न सक्छौँ हैन। अब वेट अफ रिहाइड्रेटेड स्याम्पल 65 ग्राम अघि नै दिएको छ र अब त्यो रिहाइड्रेसन गर्नको लागि हैन युज गरेको स्याम्पलको वेट हाम्रो 10 ग्राम भयो। यहाँ हामीले निकाल्यौँ भनेपछि अब हाम्रो रिहाइड्रेसन रेसियो भनेको 6.5:1 आउने रहेछ यहाँ यो क्वेसनमा। त्यसै गरी अब हामी कोएफिसिएन्ट अफ रिहाइड्रेसन यो फर्मुला लाएर निकाल्न सकिहाल्छौँ। आरडब्ल्यू भनेको रिहाइड्रेटेड स्याम्पलको वेट भयो हैन। यम नट भनेको हाम्रो मोइस्चर कन्टेन्ट, सुरुमा मोइस्चर कन्टेन्ट कति थियो त्यो भयो। DW माइनस WMC भनेको हाम्रो ड्राई मेटेरियलको वेट कति हो त स्याम्पलको, त्यो भयो। हामीलाई क्वेसनमै रिहाइड्रेटेड स्याम्पलको वेट चाहिँ अब 65 ग्राम दिएको छ हैन। अर्को भनेको सुरुमा मोइस्चर कन्टेन्ट 86% छ नि त, त्यही 86 यहाँ हालिदिने हैन। अनि अर्को भनेको DW माइनस WMC भनेको हाम्रो ड्राई मेटेरियलको वेट हो भनेको छ। भनेपछि त्यो त हामीलाई यहाँ क्वेसनमै दिएको छ। 9.21 ग्राम ड्राई मेटेरियल चाहिँ हामी लिन्छौँ भनेको छ होइन क्वेसनमा। भनेपछि त्यो यहाँ हालिदिने र यो सबै हालेर सल्भ गर्दाखेरि हाम्रो चाहिँ 0.988 कोएफिसिएन्ट अफ रिहाइड्रेसन आउने रहेछ। कोएफिसिएन्ट अफ रिहाइड्रेसन पनि आयो, हामीले रिहाइड्रेसन रेसियो पनि निकालिसक्यौँ। अब हामीले फेरि अर्को के निकाल्नुपर्छ भन्दाखेरि रिहाइड्रेटेड स्याम्पलमा अब मोइस्चर कन्टेन्ट कति छ त्यो निकालौँ। अब हामीसँग चाहिँ रिहाइड्रेटेड स्याम्पलको वेट चाहिँ अब 65 ग्राम छ अरे। भनेपछि त्यसमा ड्राई मेटेरियलको वेट भनेको 9.21 ग्राम छ अरे। भनेपछि अब त्यो पछि बाँकी यो 9.21 ग्राम पछि बाँकी वेट त पानीको हो, यानि कि मोइस्चरको हो नि त। भनेपछि 65 माइनस 9.21 यानि कि 55.79 ग्राम भनेको त मोइस्चरको वेट भयो नि त। अब हामीलाई पर्सेन्ट निकाल्न आइहाल्छ क्या। अब 55.79 ग्राम भनेको चाहिँ कति पर्सेन्ट हो त 65 ग्राममा भनेको 55.79 बाई 65 इन्टु 100 गर्दाखेरि 85.83% आउँछ नि। यो पर्सेन्ट भनेको चाहिँ हाम्रो मोइस्चर कन्टेन्टको पर्सेन्ट हो क्या। यसरी चाहिँ हामी हाम्रो स्याम्पलको मोइस्चर कन्टेन्टको पर्सेन्ट पनि निकाल्न सक्छौँ। यसरी नै हामी अब अरू न्युमेरिकलहरू पनि सल्भ गर्न सक्छौँ हैन।